पुस्तक लोकार्पण गर्दै राष्ट्रकवि माधव घिमिरेले स्वामी प्रपन्नाचार्यले समाजको एक असल पात्र भनेर वैदिक धर्मको श्रीवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएको बताउनुभयो। उहाँले स्वामी प्रपन्नाचार्यले तत्कालीन समयमा धर्म प्रचार साथै सम्पूर्ण सम्प्रदायप्रति सद्भाव प्रकट गर्नुभएको स्मरण गर्नुभयो। स्मृति ग्रन्थका प्रधान सम्पादक हरिप्रसाद सोडारीले पुस्तक प्रकाशन गर्ने क्रममा निकै समस्या भोग्नु परेको गुनासो गर्नुभयो। उहाँले डाक्टर स्वामी प्रपन्नाचार्यलाई 124 संस्थाले संरक्षकको रूपमा राखेको तर पुस्तक प्रकाशन गर्नको लागि सहयोग नपाएको भन्दै ती संस्थाहरूको आलोचना गर्नुभयो। 124 भन्नाले संस्थामा संरक्षक अध्यक्ष हुनुहुन्थ्यो, सल्लाहकार हुनुहुन्थ्यो, सबैले टाउको निहुराए, शोक व्यक्त गरे, पुच्छर टाँगाउने हाले र आफ्नै बाटो बताए, कसैले पनि कुरा गरेन। एउटा संस्था बाहेक स्वामीजी रहनुभएको त्यत्रो संस्थामा कसैले पनि अवस्था के छ सोधेन। यस्तो भएपछि नेपालमा विद्वत परम्परा कसरी राखिन्छ? कार्यक्रममा डाक्टर स्वामी प्रपन्नाचार्यको उत्तराधिकारीको रूपमा वासुदेव प्रपन्नाचार्यलाई चयन गरिएको छ।